चामल कस्तो हुन्छ थाहा थिएन कि दसैँ कहिले आउँछ दसैँमा चामल खान पाइन्छ अब के हामी कस्तो कि बिठाएको थियौँ भने चामल ल्याएपछि चाहिँ त्यो चा चिनी हाल्ने चिनी अनि पानीमा चामल भिजाएर खाने गर्थ्यौँ धेरै अभावका दिनहरू कटाउनु पऱ्यो एउटा घरमा चामल ल्याउँदाखेरि चिनी मिसाएर पानीमा राखेर खान्थ्यौँ भन्ने यो कुरा सुन्दाखेरि त एकदम नमजा लाग्यो यति धेरै दुःखका दिनहरू भोग्नु भएको रहेछ मान्छेहरूले मेवा फाल्दै खोलातिर रामीको छोराछोरीले खान्छन् उसमा खोलामा लगेर फाल्दै यस्तो पनि भन्थे कि हामीलाई होइन धेरै त्यो कष्टकर जीवन बिताइरहँदाखेरि त्यति बेला धेरै पिर लाग्थ्यो होला धेरै रुनुहुन्थ्यो होला धेरै सम्झिनुहुन्थ्यो होला खुसीका दिन कहिले आउलान् भन्ने लाग्थ्यो होला नि खाजा खाँदाखेरि ओहो खाम खाम जस्तो लाग्थ्यो कोर्सामा गएर रुनु पर्थ्यो होइन आफूसँग नहुँदाखेरि साथीहरूले जाऊँ न होइन आज यो खाजा खाम भन्दाखेरि होस् खाना मन छैन भन्दाखेरि होइन त्यो पीडा आफूले आफूसँग छैन नि त आफूसँग छैन र पो खान मन छैन भनियो त्यो पीडाहरू सम्झिँदा अब हुन्छ नि सबको त्यस्तै हो आदरणीय दर्शकवृन्द यति बेला हामी लमजुङकी समीक्षा हमाल ठकुरीसँग कुराकानी गरिरहेका छौँ र उहाँको अभिनय पनि तपाईँ माझ राख्दै अगाडि बढिरहेका छौँ जो चर्चित नायिका रेखा थापा जस्तै देखिनुहुन्छ भनेर धेरैले प्रतिक्रिया दिनुभएको छ र उहाँलाई पनि कतिपय कुरा मिलेको जस्तो लाग्छ हामीलाई पनि यहाँ आएर हेर्दाखेरि ठ्याक्कै रेखा थापा जस्तै लाग्यो तपाईँलाई कस्तो लाग्यो तपाईँको विचार प्रतिक्रिया कमेन्ट बक्समा लेख्दै गर्नुहोला समीक्षाजी पुरै अब घरको बारेमा कुराकानी गरौँ न आम्दानीको स्रोत के छ कस्तो छ अवस्था घरको घरमा त्यही हो अब बुवा किसानी होइसिन्छ के अरे होइन बिहान बेलुका अब त्यही हो दिउँसो काम गरेर ल्याइसिन्छ दाजु चाहिँ अलिकति बाहिर जाने प्रोसेस चलेको मलेसिया गएपछि थियो यताउति भएर अलि नराम्रो पऱ्यो अरे होइन अनि अब यस्तो अलिकति त्यो स्यालेरी कम लिएर आउँदाखेरि चक्कु हान्न आउने यस्तो गरेर अब घरमै बोलायौँ अहिले इन्डियातिर होइसिन्छ त्यसरी ज्याला मजदुरी गरेको पैसाले घर खर्च चल्छ हजुर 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 अलिकति घर धान्न पनि गाह्रो पढाइ खर्च पुर्याउनु पनि गाह्रो हुन्छ होला नि त यो हिसाबले त हजुर गाह्रै हुन्छ अब अभावको दिन कुनै महसुस गर्नु परेको छ तपाईँलाई छ अब सानो हुँदाखेरि होइन अब हाम्रो केही पनि थिएन अहिले त यतिको घर चाहिँ बस्ने नै भयो त्यतिखेर अब साह्रै गाह्रो थियो अब आफ्नै उसमा ठुलुङ्गा ठुलुङ्गा होइन आफ्नै फेमिली आफ्नै के भन्छ गाउँलेबाट नि धेरै नै दुःख पायो आफ्नो गाउँबाट नि सानो हुँदाखेरि कोही पनि होइसिन्थेन दिदी बहिनी अब दुईवटा दिजोहरू होइसिन्थ्यो त्यति अलि ठुलो भनेको दाजु मभन्दा 5 वर्ष जेठो होइसिन्छ होइन अब उहाँ अब बुवाले त घर छोडेर गइसिन्थ्यो पहिला अलिकति उस नै होइसिन्थ्यो भन्जा टाइपको होइसिन्थ्यो घर छोडेर गइसकेको 10 वर्ष जति हामी सानै थियौँ त्यतिखेर अब मेवा मान्छेहरूले के भन्थ्यो अरे नि हामी सानो हुँदाखेरि होइन खाना अन्न नहुँदाखेरि दिजोहरू मेला गएर ल मेरो भाइ बहिनीलाई खुवाइदिनु है भनेर मेला काम गरेर दिउँसो छोडेर गए आइसिन्थ्यो अरे होइन अब चामल कस्तो हामीलाई के हुन्थ्यो भने सानोमा चामल कस्तो हुन्छ थाहा थिएन कि दसैँ कहिले आउँछ दसैँमा चामल खान पाइन्छ अब के हामी कस्तो कि बिठाएको थियौँ भने चामल ल्याएपछि चाहिँ त्यो चा चिनी हाल्ने चिनी अनि पानीमा चामल भिजाएर खाने गर्थ्यौँ कि पहिला सानोमा चामल ल्याएपछि अलिक फुर्किन्छ नि त मान्छेहरू फुर्किएपछि त्यस्तो गर्थ्यौँ मान्छेहरूले मेवा फाल्दै खोलातिर रामीको छोराछोरीले खान्छन् उसमा खोलामा लगेर फाल्दै यस्तो पनि भन्थे कि हामीलाई होइन अहिले हाम्रो अलिकति छ खाना लाउन गाह्रो छैन भन्दैन मैले चाहिँ पहिला साह्रै नै थियो अहिले चाहिँ अब दिदी बहिनीहरू माइलो दिजुले खासै पर्सेन अब यताउति धेरै हिँड्ने भइसक्यो ठुलो दिजुले चाहिँ मेला पनि गर्छ होइन आफ्नो घरमा पनि भ्याइसक्यो पढ्न पनि पर्छ 12 क्लास पर्सेको ठुलाजीले होइन अझै हामी दिजु भन्छौँ आजलाई होइन अनि त्यही हो धेरै अभावका दिनहरू कटाउनु पऱ्यो एउटा घरमा चामल ल्याउँदाखेरि चिनी मिसाएर पानीमा राखेर खान्थ्यौँ भन्ने यो कुरा सुन्दाखेरि त एकदम नमजा लाग्यो यति धेरै दुःखका दिनहरू भोग्नु भएको रहेछ हजुर साह्रै दुःख अहिले धेरै कति भयो अब 5-7-8-10 वर्ष भयो अलिकति राम्रोसित चलेको हामी होइन नत्रै पहिला हामीलाई साह्रै नै दुःखै थियो हजुर हजुर त्यति बेला मम्मीलाई पनि निकै गाह्रो थियो होला के भन्नुहुन्थ्यो मम्मीले गाह्रो थियो नि बिचरा मुवालाई त अब बुवा नहुँदाखेरि यसै एकल सरुम आइमै भएपछि होइन ए यस्तो यो त भनेर मैला एक्लो मैलालाई साह्रै हेप्ने राम्रै तरिकाले बस्दा फेरि पनि होइन अब मुवालाई तैँले गर्दा तेरो बुढो यसरी गएको हो तैँले गर्दा तैँले लखाटिस आफ्नो बुढोलाई हेर आफ्नो बुढोलाई लखाटेर कस्तो गरेर बसे भन्न पनि भने धेरै भने होइन अब त्यो धेरै त्यो कष्टकर जीवन बिताइरहँदाखेरि
त्यति बेला धेरै पिर लाग्थ्यो होला, धेरै रुनुहुन्थ्यो होला, धेरै सम्झिनुहुन्थ्यो होला, खुसीका दिन कहिले आउलान् भन्ने लाग्थ्यो होला नि? लाग्थ्यो नि कहिले हामी ओहो चामलको भात कहिले खान पाइन्छ, कहिले राम्रो लुगा लाउन पाइन्छ, होइन कहिले चाहिँ यस्तो अर्को जस्तो भएर हिँड्न पाइन्छ जस्तो लाग्थ्यो मान्छेहरूले छि यो त यस्तै हेर जाऊ त जा भनेर भन्दाखेरि नमजा लाग्छ नि त्यतिखेरको दिनहरू। अहिले पनि सम्झिनुहुन्छ तिन दिनहरू? सम्झिन्छ, अब त्यस्तरी हुर्केको मान्छे अलिकति यति भयो भनेर बिर्सिने कुरा आएन नि त, होइन अब आफू केबाट आएको हो, आफू कसरी आएको हो त्यो त सम्झिनु पर्यो। तिहार आउँदाखेरि मात्रै घरमा चामल आउँथ्यो भन्नुभयो होइन, दसैँ तिहार आउँदाखेरि अरूका छोराछोरीहरूले तपाईँका साथीहरूले चिटिक्क परेका कपडाहरू लगाउँथ्यो होला होइन, मिठो मसिनो खान्थ्यो होला, त्यो देख्दाखेरि हामी पनि यस्तै बन्न पाए हुन्थ्यो, कहिले बनाउला भन्ने चिन्ता लाग्थ्यो नि किन नलाग्ने। अब स्कुलमा जाँदाखेरि खास खाने साथीभाइले काँचा खाँदाखेरि ओहो खाम खाम जस्तो लाग्थ्यो, कर्सामा गएर रुनु पर्थ्यो होइन, आफूसँग नहुँदाखेरि अब लु जाम न हिँड साथीहरूले जाम न हिँड आज यो खास खाम भन्दाखेरि होस् खाना मन छैन भन्दाखेरि होइन त्यो पीडा आफूले आफूसँग छैन नि त, आफूसँग छैन र पो खाना मन छैन भनियो, त्यो पीडाहरू सम्झिँदा अब हुन्छ नि सबको त्यस्तै भयो। यो त छुची देखिनुहुन्थ्यो होइन, म छुची छु पनि भन्नुभयो, तर धेरै मनमा कुराहरू सङ्घाल्नु भएको रहेछ, धेरै पिर लाग्यो हामीलाई कुरा महसुस गर्दाखेरि, हामीले महसुस गऱ्यौँ आफूसँग गोजीमा पैसा नहुँदाखेरि स्कुलमा साथीहरूले खाजा खाँदाखेरि खाँदिन भन्नुको पीडा, अनि दसैँ तिहारमा मात्रै चामल देख्न पाउनुको पीडा, निकै पीडा हो नि त त्यो त होइन, हामीले त्यो त्यो महसुस गऱ्यौँ, त्यो सम्झिँदाखेरि अहिले टिकटकबाट थोरै भए पनि केही सपोर्ट मिलाएको छ त्यसैको समयमा होइन? हजुर धेरै, अब थोरै होइन धेरै सपोर्ट मिलाएको छ होइन, किनभने एक रुपियाँ थिएन अनि पहिला अलि पाँच रुपियाँ भयो, पाँच रुपियाँ थियो भने अहिले दस रुपियाँ भयो हामीसँग होइन, धेरै सपोर्ट त धेरै नै मिलाएको छ। तपाईँको सपोर्टरलाई के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद, अब उहाँहरूले मलाई मन पराएर फाल्सिन्छ होइन, अब कुन सोचले फाल्सिन्छ है, अब राम्रो लागेर फाल्सिन्छ उहाँहरूले कि यत्तिकै त फाल्सिन्न कसैले पनि, अब बिना स्थिति कसैलाई पनि धेरै हुँदैन, मन परेरै दिने हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। अब आगामी दिनमा के भइदिएपछि हाम्रो परिवारमा अलिकति पुरा हुन्थ्यो भन्ने केही अभावका दिनहरू अझै पनि छन् केही बाँकी कि ठिकै छ यति भए चल्छ भन्ने छ? ठिकै छ, अब यो होस् भनेर मलाई लाग्दैन, अब जसरी चले है बिस्तारी चल्दै जान्छ, आउला नि दिनहरू होइन, अहिलेसम्म पहिला त्यस्तो थियो भने अहिले यत्तिको भइयो, अब योभन्दा बिस्तारी अलिकति भइएला हेरौँ बिस्तारी हुन्छ सुध्रेला भन्ने आशा छ होइन। हजुर हजुर, घरमा त्यो मलाई त्यो अनुभव सोध्न मन लाग्यो, पीर त नमान्नु होला होइन, मलाई धेरै कुरा कोट्याउन मन छैन तपाईँसँग, धेरै पीर व्यथाको कुराहरू तपाईँसँग सोध्न मन छैन किनभने प्रतिभाको कदर गर्दै हामी यहाँसम्म आएका थियौँ, तैपनि घरमा दसैँमा मात्रै चामल आउँथ्यो भन्ने त्यो सुन्दाखेरि त्यो चामल पहिलोपटक त्यो दसैँमा घर आउँदाखेरि अथवा चामल दसैँ तिहार आएर तपाईँको घरमा चामल आउँदाखेरि कस्तो किसिमको खुसी मिल्थ्यो? एकदम अब आज त बिहान अब अगाडि दिउँसैदेखि सुरु हुन्थ्यो, अब चार बजे स्कुलबाट छुट्टी हुन्थ्यो होइन, स्कुलबाट आएपछि आज त अब आजहरूले साँटेर ल्याइसिन्थ्यो, मैला गरेर ल्याइसिन्थ्यो होइन, दिजुहरूले दिजुले ठुलो दिजु मेला गइसिन्थ्यो, अब माइल दिजु अब सिमेन्टीको काम पनि गरेँ, माइल दिजुले बिचरा सिमेन्टी यताउति ढलनतिर लाग्ने पाँच कक्षाभन्दा पर्सेन, ठुलो दिजुले चाहिँ पढाइ पनि हेर्छु प्लस मेला पाता खाना बनाउने यताउति सबै गर्छु, अब लाग्थ्यो अब चारै बजेबाट चार बजे स्कुलबाट आउने आज चामल लिएर भनेपछि त फुरुक फुरुक हुने के कहिले त्यो खाना पकाएर चामलको भात खाउँला जस्तो हुन्थ्यो। के खानुहुन्थ्यो अघि बसेको दिनहरूमा चाहिँ? मकैको पिठोहरू अब ढेँडो उडाल्ने खाने, कहिले कहिले अब किठा पनि ल्याएर हाम्रो दिनहरू कसरी काट्यो भने कहिले वनमा बैशाख मासको किठा हुन्थ्यो होइन, अब किठा ल्याएर त्यो काटेर खरानी मलेर उमालेर त्यो पकाएर त्यसरी पनि खाइयो हामीले होइन, मेवाहरू अब पका पहिला मेवाहरू पकाउन मिल्थ्यो फर्सिहारी अब बिग्रिन त बिग्रिन्थ्यो नै मेवा पकाएर नि खाइयो खाइयो, अब धेरै अब दुःखै थियो पहिला लास्टै अब सम्झिँदा त्यही हो लाग्छ निकै, तर केही हदसम्म खुसी थपिएको छ अहिलेको जिन्दगीमा त होइन? हजुर हजुर एकदम। अहिले चाहिँ बुवा र आमाको अवस्था के छ तपाईँको? अब त्यस्तै अब बुढेसकाल लगाइहालो बुवा मुवा दुइटालाई अब अलिकति गाह्रो भइरहेछ, व्यवहार मिलिरहेको होइन, अब मुद्दा मामलो गर्छ आफ्नै अंश पाइसे होइन बुवाले होइन, मुद्दा लड्दा लड्दा अब उन्ना सालदेखि लड्सेको अहिलेसम्म पाइसे होइन, अब आफ्नै आफ्नै उसबाट अब आफन्तबाट धोका भयो होइन बिचरा, पहिला मुद्दा लडेर जितिसकेको पनि अहिले को आएर अब आफ्नै आफ्नै कान्छु बुवा कान्छु चिपुवाहरू आएर यताउति गरेर
फेरि त्यो झमेलामा पार्दिसे हा आफ्नो आफ्नो भएर पनि आफ्नो भन्न पाइए हैन हैन भने सम्पत्ति तपाईको बुवाको नाममा छैन केही पनि नाइ छैन प्रोसेसमै हुनुहुन्छ अदालतमा केस चलिराको छ हजुर केस चलेको अब पहिलै मुद्दा लड्दाखेरि यो यति यसको नाममा भनेर छिनो मुद्दा उही उसमा अदालतमै लडेर जितेको हैन अहिले चाहिँ लालपुर्ज नबनाएपछि आफ्नो आफ्नो हक हुँदो रहेछ आफ्नो आफ्नो हक भएपछि कान्छोजी बुवाहरू आएछ त्यसपछि आफ्नै हाम्रो पर्ने अलिकति पर्छ त्यहाँ बाहिर उस खेत होइन हाम्रो पर्नेसहित मिचेर चाहिँ घर बनाएछ त्यो उठाउन सकेको होइन कि आफ्नो अब समुदायहरूले पनि भनिदिनु पर्छ नि त्यत्रो वर्ष काम गरिसकेपछि होइन यो त यसको पर्छ नि भनेर उहाँहरूले पनि भन्न सक्छन् कि जता गए त्यतै मान्छेहरू त्यस्तै धन्कुस खाने पेट गर्ने ठिक छ यो विषयमा हामी सम्बन्धित निकायसम्म पनि प्रश्न गर्नेछौँ के भएको हो वास्तवमा किन उहाँहरूले आफ्नो अंश पाउनु भएन अझ भनौँ त तपाईँको जग्गासम्म बाटो पनि आउन दिएको रहेछ होइन हजुर यहाँ अलिकति अब त्यस्तै भइरह हामी पनि हिँड्दै आयौँ अघि गाडी आउने ठाउँ रहेनछ हजुर हजुर ठिक छ यो विषयमा हामी फेरि सम्बन्धित निकायसँग र तपाईँको बुवा आमासँग पनि बुझ्ने प्रयास गर्नेछौँ आदरणीय दर्शक वृन्द लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका वार्ड नम्बर 2 बोलेका थियौँ र रेखा थापा जस्तै देखिने समीक्षा हमाल ठकुरीसँग कुराकानी गऱ्यौँ उहाँको अभिनय पनि बिचबिचमा राख्यौँ तपाईँलाई पक्कै पनि मन पऱ्यो होला र उहाँका कुराकानी पनि तपाईँलाई मन पऱ्यो होला भन्ने हामीलाई लागिरहेको छ र धेरै सङ्घर्ष गरेर धेरै दुःखको जीवन कष्टकर जीवन काट्दै यहाँसम्म आउनुभएको रहेछ त्यसकारण पनि उहाँलाई अझै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला धेरैभन्दा धेरै माया गरिदिनु होला यो हाम्रो अनुरोध पनि छ अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद